विद्यार्थी भाइ बहिनीहरु नमस्कार। आज पनि हामी कक्षा 10 के विज्ञान विषय लिएर आएका छौं, जस अन्तर्गत आज हामी केमिकल रिएक्सन भन्ने च्याप्टरलाई निरन्तरता दिइरहँदा दुईटा टपिक्सहरु लिएर आएका छौं। अत्यन्तै महत्त्वपूर्ण टपिक छन् एक्सोथर्मिक रिएक्सन एन्ड एन्डोथर्मिक रिएक्सन। त्यस्तै अर्को टपिक छ ब्यालेन्स्ड केमिकल इक्वेसन। विद्यार्थी भाइ बहिनीहरु यदि तपाईहरुले हाम्रो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने कृपया सब्स्क्राइब गरिहाल्नु होला। हामीले यस्तै नयाँ भिडियोहरु चाहिँ अपलोड गरिरहने छौं। विद्यार्थी भाइ बहिनीहरुको जुन यो पठन कार्य छ त्यसलाई हामी एकदमै सहज बनाउने तर्खरमा छौं। तसर्थ विद्यार्थी भाइ बहिनीहरु हामी आजको क्लास ढिला नगरी सुरु गर्न चाहन्छौं। आजको क्लास सुरु गर्छौं हामी एक्सोथर्मिक रिएक्सन एन्ड एन्डोथर्मिक रिएक्सन भन्ने टपिक्सबाट। एकदमै इम्पोर्टेन्ट कुरा छ विद्यार्थी भाइ बहिनीहरु, ध्यान दिएर सुन्नु होला। यो एक्सोथर्मिक रिएक्सन र एन्डोथर्मिक रिएक्सन हाम्रो केमिकल रिएक्सनको टाइप्स अन्तर्गत नै पर्छ। हामीले केमिकल रिएक्सनका टाइप्सहरुमा कम्बिनेसन, डिकम्पोजिसन, त्यस्तै डिस्प्लेसमेन्ट र एसिड बेस रिएक्सन हामीले पढिसकेका छौं। र यो जुन रिएक्सनको टाइप छ अन द बेसिस अफ द थर्मल एक्सन, यो हिटको एक्सनको बेसिसमा हामीले चाहिँ केमिकल रिएक्सनलाई डिभाइड गर्यो भने के हुन्छ भन्दाखेरि चाहिँ दुई किसिमको हुन्छ। दे आर एक्सोथर्मिक रिएक्सन एन्ड एन्डोथर्मिक रिएक्सन। अब एक्सोथर्मिक रिएक्सन कस्तो भन्दाखेरि विद्यार्थी भाइहरु ध्यान दिएर सुन्नु होला। एक्सोथर्मिक रिएक्सन, एक्सोथर्मिक रिएक्सन त्यस्तो खालको रिएक्सन हो जसमा कुनै पनि केमिकल रिएक्सन प्रोसिड भइरहँदाखेरि, केमिकल रिएक्सन टेक्स प्लेस भइरहँदाखेरि के हुन्छ, हिट इभल्भ हुन्छ, हिट रिलिज हुन्छ भने त्यस्तो खालको केमिकल रिएक्सनलाई के भन्ने हामीले एक्सोथर्मिक रिएक्सन भन्ने। द रिएक्सन इन व्हिच हिट इज रिलीज टु द सराउन्डिङ और रिलीज टु द इन्भाइरोमेन्ट इज कॉल्ड एक्सोथर्मिक रिएक्सन। यदि चाहिँ कुनै पनि केमिकल रिएक्सन भइरहँदाखेरि, टेक्स प्लेस भइरहँदाखेरि, अकरिङ भइरहँदाखेरि यदि हिट इभल्भ हुन्छ अथवा सराउन्डिङमा हिट रिलिज हुन्छ भने त्यस्तो खालको केमिकल रिएक्सन के हुन्छ, एक्सोथर्मिक रिएक्सन हुन्छ। एन्ड अर्को कुरा हामी के बुझ्छौं भने केमिकल रिएक्सनमा जुन हाम्रो एक्सोथर्मिक केमिकल रिएक्सन छ, यो एक्सोथर्मिक केमिकल रिएक्सनमा जहिले पनि द एनर्जी अफ द रिएक्टेन्ट मोलिक्युल इज मोर देन दैट अफ द प्रोडक्ट्स। र के हुन्छ एक्सोथर्मिक रिएक्सनमा रिएक्टेन्ट मोलिक्युल्सहरुको एनर्जी के हुन्छ, प्रोडक्ट्सको भन्दा धेरै हुन्छ। हेर्नुस् विद्यार्थी भाइहरु, जुन हाम्रो रिएक्टेन्ट छ, रिएक्टेन्ट्सहरुमा केमिकल चेन्ज भएर प्रोडक्ट बन्छ भन्ने कुरा हामीले पढिसकेका छौं हो। अब यो रिएक्टेन्ट्सहरुबाट प्रोडक्ट्स बनिरहँदाखेरि यदि चाहिँ हिट इभल्भ भइरहेको छ, हिट रिलिज भइरहेको छ सराउन्डिङमा भने यो रिएक्सन एक्सोथर्मिक रिएक्सन हो। र विद्यार्थी भाइहरु रिएक्टेन्ट्सहरुमा चाहिँ एक्सोथर्मिक रिएक्सनका रिएक्टेन्ट्सहरुमा के हुन्छ भने एनर्जी धेरै हुन्छ प्रोडक्ट्सको भन्दा, जसले गर्दा के हुन्छ भने रिएक्सन प्रोसिड हुन्छ र प्रोडक्ट्स फर्मेसन भइरहेको हुन्छ र सँगसँगै हिट रिलिज भइरहेको हुन्छ। एन्ड द हिट इज एडेड टु द प्रोडक्ट साइड। र हामीले यो जुन एक्सोथर्मिक रिएक्सन लेखिरहेका छौं, त्यो एक्सोथर्मिक रिएक्सन लेखिरहँदा के हुन्छ भने प्रोडक्ट साइडतिर हामीले के गर्छौं, हिट एड गर्छौं, हिटलाई प्लस हिट भनेर लेख्छौं है। मैले यो जुन ट्रायंगलको साइन दिएको छु इट रिप्रेजेन्ट्स द हिट, यसले के गर्छ, हिटलाई रिप्रेजेन्ट गर्छ। ठीक छ, यसको हामीले केही एक्जाम्पल्सहरु लिन्छौं। पहिलो एक्जाम्पल छ कार्बन रिएक्ट्स विथ अक्सिजन एन्ड प्रोड्युस कार्बन डाइअक्साइड with the release of heat। ध्यान दिएर सुन्नु होला। कार्बनले अक्सिजन सँग रिएक्सन गरिरहेको छ र कार्बन डाइअक्साइड बनाइरहँदाखेरि के हुन्छ त, सराउन्डिङमा उसले चाहिँ हिट रिलिज गरेको हुन्छ। त्यतिबेला यो रिएक्सन कम्प्लिट हुँदासम्म के हुन्छ, हिट प्रोड्युस भइरहन्छ। इट इज एन एक्जाम्पल अफ एक्सोथर्मिक रिएक्सन। त्यस्तै हामी अर्को रिएक्सन लिन्छौं, जिंक प्लस HCl, यो हाम्रो हाइड्रोक्लोरिक एसिड हो, gives zinc chloride plus hydrogen with the release of heat। ध्यान दिएर सुन्नु होला। जिंकलाई HCl सँग रिएक्सन गराइयो भने यति बेला जिंक क्लोराइड फर्मेसन हुन्छ, सँगसँगै हाइड्रोजन पनि फर्मेसन भइरहेको हुन्छ र के हुन्छ त, सराउन्डिङमा चाहिँ यो रिएक्सन कम्प्लिट हुँदा के हुन्छ, हिट रिलिज भइरहेको हुन्छ। विद्यार्थी भाइ बहिनीहरु एकदम ध्यान दिएर तपाईले ख्याल गर्नु होला। एक्सोथर्मिक रिएक्सनमा के हुँदो रहेछ, हिट इभल्भ हुँदो रहेछ, हिट रिलिज हुँदो रहेछ कहाँ त, सराउन्डिङमा है। यो कुरा ख्याल गर्नु होला। अब हामी कुरा गर्छौं एन्डोथर्मिक टाइपको केमिकल इक्वेसनको कुरा गर्दा हामीले एन्डोथर्मिक रिएक्सन लिइरहेका छौं। द केमिकल इक्वेसन अर द केमिकल रिएक्सन इन व्हिच हिट इज एब्जॉर्ब्ड फ्रम द सराउन्डिङ इज कॉल्ड एन्डोथर्मिक रिएक्सन।
त्यस्तो खालको केमिकल रिएक्सन जसमा सराउन्डिङबाट हिट एब्जर्ब भइरहेको छ र केमिकल रिएक्सन प्रोसिड हुन्छ भने त्यस्तो खालको केमिकल रिएक्सनलाई हामीले के भन्छौं एन्डोथर्मिक रिएक्सन भन्छौं। एन्डोथर्मिक रिएक्सनले के गर्दो रहेछ सराउन्डिङबाट हिट एब्जर्ब गर्दो रहेछ लिँदो रहेछ अनि बल्ल के हुँदो रहेछ त्यो प्रोसिड हुँदो रहेछ। विद्यार्थी भाइ बहिनीहरु रिएक्टेन्ट्स गिव्स प्रोडक्ट्स हो हामीलाई थाहा छ यति कुरा रिएक्टेन्ट्सहरुमा केमिकल चेन्ज हुन्छ र प्रोडक्ट्सहरु बन्छ हामीलाई थाहा छ र एन्डोथर्मिक रिएक्सनमा के हुँदो रहेछ सराउन्डिङबाट ध्यान दिएर सुन्नु होला सराउन्डिङबाट हिट एब्जर्ब भइरहेको हुन्छ इट एब्जर्ब्स द हिट फ्रम द सराउन्डिङ एन्ड देन इट प्रोसिड बल्ल के हुन्छ यो प्रोसिड हुन्छ ठीक छ। एन्ड the total amount of energy ध्यान दिएर सुन्नु होला है the total amount of energy in the reactant side is always lesser than that of the product side र हाम्रो एन्डोथर्मिक रिएक्सनमा जुन यो रिएक्टेन्ट्सहरु छन् रिएक्टेन्ट्सहरुको एनर्जी जहिले पनि के हुन्छ त प्रोडक्ट्सहरुको टोटल एनर्जी भन्दा कम हुन्छ। यसमा रिएक्टेन्ट्सहरुको एनर्जी प्रोडक्ट्सको एनर्जी भन्दा कम हुँदो रहेछ तर हामीले जुन अघि नै एक्सोथर्मिक रिएक्सन हेरियो त्यो एक्सोथर्मिक रिएक्सनमा के हुन्थ्यो त रिएक्टेन्ट्सहरुको एनर्जी धेरै हुन्थ्यो प्रोडक्ट्स को एनर्जी के हुन्थ्यो थोरै हुन्थ्यो। एक थोरै रिभर्स कुरा छ ध्यान दिएर सुन्नु होला। त्यस्तै इन राइटिङ दिस इक्वेसन यो जुन हामीले इक्वेसन लेखिरहेका छौं अथवा इन राइटिङ द एन्डोथर्मिक रिएक्सन प्लस हिट इज रिटन टु द रिएक्टेन्ट साइड हामीले के गरिन्छ रिएक्टेन्ट साइडमा चाहिँ प्लस हिट भनेर थपिन्छ अथवा अथवा माइनस हिट इज रिटन टु द प्रोडक्ट साइड अथवा हामीले के गर्छौं भने रिएक्टेन्ट्स gives products minus heat है हामीले चाहिँ रिएक्टेन्ट साइड तिर चाहिँ प्लस हिट लेख्छौं अथवा प्रोडक्ट साइड तिर चाहिँ माइनस हिट लेखेर चाहिँ हामीले एन्डोथर्मिक रिएक्सन लेख्दा रहेछौं यो कुरा ख्याल गर्नु होला। अब हामीले यसको एक्जाम्पलको कुरा गर्छौं फर एक्जाम्पल फर्स्ट नम्बर क्याल्सियम कार्बोनेट अन हिटिङ गिव्स क्याल्सियम अक्साइड प्लस कार्बन डाइअक्साइड ध्यान दिएर सुन्नु होला विद्यार्थी भाइ बहिनीहरु हामीले क्याल्सियम कार्बोनेटमा हिट सप्लाई गरियो अथवा हिट गरियो भने यसको मतलब इट अब्जर्ब्स द हिट फ्रम द सराउन्डिङ टु प्रोसिड यदि कार्बन डाइअक्साइडले सराउन्डिङबाट हिट एब्जर्ब गरियो अथवा हामीले हिट सप्लाई गरियो भने मात्र के हुन्छ यो प्रोसिड हुन्छ र के फर्मेसन हुन्छ क्याल्सियम अक्साइड र कार्बन डाइअक्साइड फर्मेसन हुन्छ है। र यहाँ के छ क्याल्सियम कार्बोनेटको जुन टोटल एनर्जी छ इट इज लेसर देन क्याल्सियम अक्साइड एन्ड कार्बन डाइअक्साइड क्याल्सियम अक्साइड र कार्बन डाइअक्साइडमा भएको एनर्जी भन्दा के हुन्छ हाम्रो क्याल्सियम कार्बोनेटमा भएको एनर्जी के हुन्छ थोरै हुन्छ। सो हामीले के गर्नु पर्यो केही अमाउन्ट अफ एनर्जी हिट एनर्जी चाहिँ सप्लाई गरेर हामीले प्रोसिड गरिरहेका छौं। अनदर एक्जाम्पल इज Na plus Cl सोडियम प्लस क्लोरिन गिव्स सोडियम क्लोराइड अन द एक्सन अफ हिट यदि हामीले सोडियम र क्लोराइडमा अथवा क्लोरिनमा हिट सप्लाई गर्यो भने यति बेला के हुन्छ सोडियम क्लोराइड फर्मेसन हुन्छ। यसको मतलब के भयो त इट एब्जर्ब्स द हिट फ्रम द सराउन्डिङ और द हिट इज सप्लाइड फ्रम द सराउन्डिङ टु द रिएक्टेन्ट साइड द केमिकल रिएक्सन टेक्स प्लेस और प्रोसिड एन्ड प्रोडक्ट्स आर फर्मड है। यो कुरा एकदम ध्यान दिएर सुन्नु विद्यार्थी भाइ बहिनीहरु एकदमै इम्पोर्टेन्ट टपिक छ यो हाम्रो एसई मा एन्डोथर्मिक रिएक्सन र एक्सोथर्मिक रिएक्सनको डिफरेन्स एक धेरै पटक सोधेको छ। सो एन्डोथर्मिक रिएक्सन र एक्सोथर्मिक रिएक्सनको जुन डिफरेन्स छ त्यो डिफरेन्सलाई एटलिस्ट 2 पोइन्टमा चाहिँ तपाईहरुले चाहिँ लेख्न सक्ने हुनु होला ठीक छ। त्यस्तै हामी अर्को टपिकको कुरा गर्दै छौं ब्यालेन्स्ड केमिकल इक्वेसन है। केमिकल इक्वेसनको कुरा हामी योभन्दा अगाडिको भिडियोहरुमा हामीले गरिसकेका छौं र आज हामी ब्यालेन्स्ड केमिकल इक्वेसनको कुरा गर्छौं। ब्यालेन्स्ड केमिकल इक्वेसन कस्तो हो हामीले कुनै पनि केमिकल इक्वेसनलाई चाहिँ कसरी ब्यालेन्स गर्ने भन्ने कुरा हामी अबको क्रममा सिक्ने छौं। ब्यालेन्स्ड केमिकल इक्वेसन त्यस्तो खालको केमिकल इक्वेसन हो जसमा रिएक्टेन्ट र प्रोडक्ट साइडमा भएका जति पनि मोलिक्युल्सहरु छन् त्यो मोलिक्युल्समा भएका जुन एटमहरु छन् ती एटमहरु के हुन्छन् यदि इक्वल हुन्छन् भने त्यो केमिकल इक्वेसनलाई हामीले के भन्ने ब्यालेन्स्ड केमिकल इक्वेसन भन्ने। ध्यान दिएर सुन्नु होला विद्यार्थी भाइ बहिनीहरु रिएक्टेन्ट्स र प्रोडक्ट साइडमा भएका जुन मोलिक्युल्सहरु छन् ती मोलिक्युल्सहरुमा भएका जुन एटमहरु छन् प्रत्येक एटम्सहरु रिएक्टेन्ट र प्रोडक्ट साइडमा यदि इक्वल छन् भने त्यस्तो खालको केमिकल इक्वेसन के हुन्छ ब्यालेन्स्ड केमिकल इक्वेसन हुन्छ ठीक छ। द केमिकल इक्वेसन in which the total number of atoms
of each element in reactants and products are equal, the chemical equation is called balanced chemical equation. ठीक छ विद्यार्थी भाइहरु, त्यस्तो खालको केमिकल इक्वेसन जसमा रिएक्टेन्ट र प्रोडक्ट साइडमा भएका जुन मोलिक्युलमा भएका जुन एलिमेन्ट्सहरु छन् ती एलिमेन्ट्सका प्रत्येक एटमहरु यदि रिएक्टेन्ट र प्रोडक्ट साइडमा इक्वल हुन्छन् भने त्यस्तो खालको केमिकल इक्वेसन हामीले के भन्छौं, ब्यालेन्स केमिकल इक्वेसन भन्छौं. एन्ड वी मस्ट हैव टु ब्यालेन्स द केमिकल इक्वेसन. र हामीले जहिले पनि केमिकल इक्वेसनलाई के गर्नुपर्छ, ब्यालेन्स गर्नुपर्छ. बिकज the skeleton or the unbalanced chemical equation does not follow the principle of conservation of mass. है, हाम्रो जुन unbalanced chemical equation छ, ब्यालेन्स नभएको केमिकल इक्वेसन छ, त्यो ब्यालेन्स नभएको केमिकल इक्वेसनले के गर्दैन त भन्दाखेरि चाहिँ प्रिन्सिपल अफ कन्जर्भेसन अफ मासलाई फलो गर्दैन. यसको अर्थ के त भन्दा हामीले रिएक्टेन्ट साइडमा सर्टेन केही ग्राम लियो र प्रोडक्ट साइडमा के हुन्छ त्यो भन्दा धेरै अथवा थोरै बनेको देखिन्छ हाम्रो अनब्यालेन्स्ड केमिकल इक्वेसनमा. त्यो आधारमा हामीले के गर्नुपर्छ भन्दाखेरि चाहिँ केमिकल इक्वेसनलाई ब्यालेन्स गर्नुपर्ने हुन्छ. जस्तो एक्जाम्पलको लागि Na+Cl to gives NaCl. सोडियम र क्लोरिन कम्बाइन भएर सोडियम क्लोराइड फर्मेसन भइरहँदा यतापट्टि सोडियमको एटम एउटा छ, यता पनि सोडियमको एटम एउटा छ, क्लोरिनको एटम दुईटा छ, क्लोरिनको एटम एउटा छ. हो, मतलब के भयो त जुन सोडियम र क्लोरिनको टोटल जुन मास छ यतापट्टि त्यो टोटल मासलाई हामीले यतापट्टि हेर्यो भने के हुन्छ, कम देखिन्छ. मतलब हाम्रो सोडियमको एटोमिक मास 23 हुन्छ प्लस क्लोरिनको 35 हुन्छ, दुईटा क्लोरिन छ इन्टु 2 भयो. यसको मतलब 23 + 70 यो भनेको 93 AMU छ हाम्रो के त सोडियम र क्लोरिनको. हामीले सेपरेटली हेर्यो भने यतापट्टिको रिएक्टेन्ट साइडमा मास कति छ, 93 AMU छ. एन्ड हामीले प्रोडक्ट साइडतिर हेर्यो भने के देखिन्छ, 23 + 35 दिस इज इक्वल टु 58 AMU. र हाम्रो प्रोडक्ट साइडमा के भयो त 58 AMU मात्रै के देखिएको छ, मास देखिएको छ. यसको मतलब के त हामीले युज गरेको छ रिएक्टेन्ट कति त 93 AMU को र प्रोडक्टमा निस्किएको जुन मोलिक्युलको मास कति आयो त जम्मा 58 AMU देखियो. मतलब 93 AMU हामीले युज गरेको जम्मा 58 मात्रै प्रोडक्ट बनेको छ र बाँकी रहेको मास चाहिँ कहाँ युज भयो त. यो चाहिँ हाम्रो अनब्यालेन्स केमिकल इक्वेसनले भन्न सकेन. त्यसर्थ के गर्नु पर्यो, हामीले यो केमिकल इक्वेसनलाई चाहिँ ब्यालेन्स गर्नु पर्यो. केको लागि त भन्दा टु फलो द प्रिन्सिपल अफ कन्जर्भेसन अफ मास. त्यो प्रिन्सिपल अफ कन्जर्भेसन अफ मासलाई चाहिँ फलो गराउनको लागि हामीले के गर्यौं, ब्यालेन्स गर्यौं. अब ब्यालेन्स कसरी गर्ने त ध्यान दिएर सुन्नु होला. ब्यालेन्स गर्ने थुप्रै तरिकाहरू छन्. त्यो मध्ये हामी क्लास 10 मा रहेर एकदम सिम्पल सजिलो सटिक हाम्रो यो मेथडलाई चाहिँ हामीले अप्लाई गर्छौं. दैट इज हिट एन्ड ट्रायल मेथड. हामीले हिट एन्ड ट्रायल मेथडलाई चाहिँ ब्यालेन्स अथवा केमिकल इक्वेसनलाई चाहिँ ब्यालेन्स गर्नको लागि युज गर्छौं. अब यो हिट एन्ड ट्रायल मेथड कस्तो खालको त नामबाटै क्लियर छ. हिट एन्ड ट्रायल, हिर्काउने र ट्रायल प्रयास विचार गर्ने. यसको मतलब के त हामीले सर्टेन नम्बरले चाहिँ के गर्छौं, कुनै मोलिक्युललाई चाहिँ अथवा एटमलाई चाहिँ हामीले मल्टिप्लाई गर्छौं र त्यसलाई ब्यालेन्स गर्ने रिएक्टेन्ट र प्रोडक्ट साइडतिर चाहिँ इक्वल बनाउने कोशिश गर्नेछौं हिट एन्ड ट्रायल मेथडबाट. ठीक छ. अब हामी ब्यालेन्स केमिकल इक्वेसन कसरी लेख्ने त भन्ने कुरा गर्छौं. ब्यालेन्स केमिकल इक्वेसन कसरी लेख्ने भन्ने कुरा गरिरहँदा सबभन्दा फर्स्टमा हामीले के जान्नु पर्यो भने कुनै पनि केमिकल इक्वेसनलाई हामीले वर्ड इक्वेसनमा लेख्न सक्नु पर्यो. सबभन्दा सुरुमा वर्ड इक्वेसन है, कुनै पनि केमिकल रिएक्सनलाई हामीले वर्ड इक्वेसनमा लेख्नु पर्यो. फर्स्ट हाम्रो टास्क यो हुन्छ. एन्ड देन हामीले के गर्छौं, वर्ड इक्वेसनमा लेखिसकेपछि यसलाई हामीले के गर्छौं, मोलिकुलर अथवा केमिकल इक्वेसनमा हामीले लेख्छौं यसलाई, अथवा फर्मुला इक्वेसनमा हामीले लेख्छौं, फर्मुला इक्वेसन लेख्छौं त्यसको. ठीक छ. अनि त्यसपछि हामी थर्ड स्टेप के गर्छौं भने रिएक्टेन्ट साइड र प्रोडक्ट साइडमा भएका जुन एटम्सहरु छन् अफ इच एलिमेन्ट, प्रत्येक एलिमेन्टका जुन एटम्सहरु छन् तिनीहरुलाई हामीले के गर्छौं, इक्वल बनाउने कोशिश गर्छौं. should be made equal.
without disturbing the molecular formula. हामीले चाहिँ रिएक्टेन्ट साइड र प्रोडक्ट साइडमा भएका जुन मोलिक्युल्सहरु छन् त्यो मोलिक्युलमा प्रेजेन्ट भएका जुन एलिमेन्ट्सहरु छन् त्यो एलिमेन्ट्सका एटमहरुलाई प्रत्येक एटम्सहरुलाई रिएक्टेन्ट र प्रोडक्ट साइडको त्यसलाई हामीले इक्वल बनाउँछौं तर त्यसलाई इक्वल बनाउँदा हामीले मोलिक्युलर फर्मुला चाहिँ डिस्टर्ब गर्दैनौं मोलिक्युलर फर्मुला चाहिँ बिगार्दैनौं त्यसो भने अब यसलाई इक्वल बनाउने तरिका के त भन्दाखेरि हामीले कुनै सर्टेन नम्बरले मल्टिप्लाई गर्छौं रिएक्टेन्ट साइडतिर अथवा प्रोडक्ट साइडतिर हामीले सर्टेन नम्बरले मल्टिप्लाई गरेर मात्र के गर्छौं ब्यालेन्स गर्छौं अब ब्यालेन्स गर्दाखेरि के ध्यान दिनु पर्यो विद्यार्थी भाइबहरुहरु मोस्ट केसमा धेरै जसो केसहरुमा हाइड्रोजनलाई सबैभन्दा लास्टमा ब्यालेन्स गर्ने ठीक छ सबैभन्दा लास्टमा हाइड्रोजन ब्यालेन्स गर्ने त्योभन्दा अगाडि अक्सिजन ब्यालेन्स गर्ने र त्यो अक्सिजन भन्दा पनि अगाडि क्लोरिनलाई ब्यालेन्स गर्ने र त्योभन्दा अगाडि अरु जुन ठुलठुला एटमहरु छन् ती ठुलठुला एटमहरुलाई हामीले ब्यालेन्स गर्ने छौं सम्झिनु विद्यार्थी भाइहरु लास्टमा हाइड्रोजन ब्यालेन्स गर्छौं त्योभन्दा अगाडि अक्सिजन ब्यालेन्स गर्छौं र त्यो अक्सिजन भन्दा पनि अगाडि हामीले क्लोरिन ब्यालेन्स गर्छौं र त्योभन्दा अगाडि बल्ल हामीले के गर्छौं अरु जुन एटम्सहरु छन् त्यो एटम्सहरुलाई हामीले ब्यालेन्स गर्ने छौं जस्तो एक्जाम्पल हामीले हेर्छौं एउटा है जस्तो एक्जाम्पलको लागि मैले एउटा रिएक्सन लिएको छु नाइट्रोजन प्लस हाइड्रोजन गिव्स एमोनिया नाइट्रोजन र हाइड्रोजनको बीचमा रिएक्सन भएर एमोनिया ग्यास फर्मेसन भइरहेको छ यति बेला हामीले देख्न सक्छौं रिएक्टेन्ट साइडतिर नाइट्रोजन र हाइड्रोजन छ र प्रोडक्ट साइडतिर पनि के छ नाइट्रोजन र हाइड्रोजनको कम्पाउन्ड छ एमोनिया ग्यास छ अब यसलाई ब्यालेन्स कसरी गर्ने एकदम सजिलो छ हेर्नु होला विद्यार्थी भाइबहरुहरु सबैभन्दा फर्स्टमा हामीले के गर्छौं हाइड्रोजनलाई लास्टमा ब्यालेन्स गर्छौं सबैभन्दा सुरुमा हामीले नाइट्रोजनलाई ब्यालेन्स गर्छौं एक्चुअली चेक गरौँ है हामीले रिएक्टेन्ट साइडतिर र प्रोडक्ट साइडतिर चाहिँ नम्बर अफ एटम्सहरु प्रत्येक एलिमेन्टको नम्बर अफ एटम्सहरु इक्वल छ कि छैन चेक गरौँ एकचोटी नाइट्रोजन यतापट्टि हेरौँ हामीले दुईटा देख्छौं ठीक छ दुईटा एटम नाइट्रोजन छ यतापट्टि एउटा एटम नाइट्रोजन छ नाइट्रोजन ब्यालेन्स छैन हाइड्रोजन दुईटा छ यतापट्टि हाइड्रोजन तीनटा छ हाइड्रोजन पनि ब्यालेन्स छैन अब हामी के गर्छौं सुरुमा नाइट्रोजन ब्यालेन्स गर्छौं ठीक छ नाइट्रोजन यहाँ दुईटा छ भने यो नाइट्रोजनलाई पनि हामीले दुई बनाउँछौं यो नाइट्रोजनलाई चाहिँ दुईटा बनाउनको लागि हामीले के गर्नु पर्यो वी शुड हैव टु मल्टिप्लाई इट बाइ 2 यसलाई हामीले 2 ले मल्टिप्लाई गर्छौं ठीक छ मल्टिप्लाइङ बाइ 2 हामीले प्रोडक्ट साइडमा हामीले 2 ले मल्टिप्लाई गर्यौं 2 ले मल्टिप्लाई गर्दा के भयो नाइट्रोजन अब दुईटा भयो नाइट्रोजन दुईटा भयो अब हाइड्रोजन चाहिँ गरौँ यहाँ हाइड्रोजन 2 3 जा 6 6वटा एटम हाइड्रोजनका भयो यतापट्टि हाइड्रोजनका दुईटा एटम्सहरु छन् अब हामीले दुईटा एटम हाइड्रोजनलाई 6वटा एटम बनाउँदै छौं हामीलाई थाहा छ 2 लाई 6 बनाउनको लागि 3 मल्टिप्लाई गर्नुपर्छ सो इट इज मल्टिप्लाइड बाइ 3 र हामीले के गर्छौं हाइड्रोजनलाई 3 ले मल्टिप्लाई गर्छौं अब चेक गरौँ त नाइट्रोजन दुईटा छ नाइट्रोजन यहाँ दुईटा देखियो ठीक छ त्यस्तै यहाँ हाइड्रोजन यहाँ 2 3 जा 6 छ यता पनि हाइड्रोजन कति देखियो त 3 2 जा 6 देखियो र यसरी के भयो त हाम्रो यो जुन नाइट्रोजन र हाइड्रोजन कम्बाइन भएर एमोनिया ग्यास बनेको छ यसलाई हामीले चाहिँ ब्यालेन्स गरिसकेका छौं विद्यार्थी भाइबहरुहरु तपाईहरुले चाहिँ बडी इक्वेसन लेख्न सक्नुहुन्छ त्यसपछि आएर मोलिकुलर इक्वेसन लेख्नु होला अनि त्यसपछि के गर्ने त सुइटेबल नम्बरले चाहिँ मल्टिप्लाई गरेर मोलिकुलर वेटलाई चाहिँ डिस्टर्ब नहुने गरी सुइटेबल नम्बरले मल्टिप्लाई गरेर के गर्ने त भन्दा ब्यालेन्स गर्ने ठीक छ हामी अर्को एक्जाम्पल हेर्छौं KClO3 this is potassium chlorate potassium chlorate on heating gives potassium chloride plus oxygen potassium chlorate लाई हामीले हिट गर्यो भने potassium chloride र oxygen फर्मेसन हुन्छ अब यसलाई हामीले ब्यालेन्स गर्नु पर्यो ब्यालेन्स गर्दा हामीले सबैभन्दा लास्टमा अक्सिजनलाई ब्यालेन्स गर्छौं त्योभन्दा अगाडि क्लोरिन ब्यालेन्स गर्छौं त्योभन्दा अगाडि अरु एटम ब्यालेन्स गर्छौं हाम्रो अरु एटम के छ पोटासियम छ चेक गरौँ एकचोटी पोटासियम के छ एउटा छ यता पनि एउटा छ इक्वल छ ठीक छ क्लोरिन पनि यतापट्टि एउटा छ यता पनि एउटा इक्वल नै छ अब पालो आयो अक्सिजनको यता हेर अक्सिजन तीनटा छ यता हेर अक्सिजन दुईटा छ अक्सिजन पनि सेपरेट छ हेर्नुस् है यहाँ दुईटा मात्रै छ यहाँ तीनटा छ त्यसो भने यो 3 लाई 2 अथवा 2 लाई 3 गर्न त हामीले मिल्दैन हैन किन हामीले होल नम्बर डिजिटमा राख्नु पर्ने हुन्छ सो के गरौँ भने यो 3 लाई र 2 लाई मिल्ने खालको यसको एलसीएम कति हुन्छ 2 र 3 को एलसीएम हुन्छ 6 सो हामीले यसलाई पनि 6 बनाउन मिल्छ यो अक्सिजन यो 3 लाई पनि हामीले 6 बनाउन मिल्छ सो के गरौँ हामीले यसलाई 6 बनाउनको लागि ओ 3 लाई 6 बनाउनको लागि के गर्नु पर्यो 2 ले मल्टिप्लाई गर्छौं होल मोलिक्युललाई हामीले अक्सिजनलाई मात्र गर्दैनौं टोटल मोलिक्युललाई गर्नुपर्छ ख्याल गर्नु होला है टोटल मोलिक्युल हामीले के गर्यौं 2 ले मल्टिप्लाई गर्यौं सो अक्सिजनको नम्बर कति भयो 3 2 जा 6 भयो यतापटि अक्सिजन 2 छ यसलाई पनि हामीले के गर्छौं 6 बनाउँछौं त्यसको लागि के गर्नु पर्यो यसलाई हामीले 3 ले मल्टिप्लाई गर्नु पर्यो ठीक छ त्यस्तै हामी हेर्दै जाउँ अरु पनि अब हेर्नुस् त पोटासियम दुईटा देखियो हो हामीले अक्सिजन ब्यालेन्स गरिरहँदा हाम्रो अघि नै मिलेको जुन पोटासियम र क्लोरिन इक्वल थियो अब के भयो पोटासियम डिस्टर्ब भइसकेको छ मतलब पोटासियमको नम्बर चाहिँ अनइक्वल भइसकेको छ पोटासियम छ दुईटा यतापट्टि पोटासियम छ एउटा है अनि क्लोरिन छ दुईटा
क्लोरिन पनि यहाँ छ एउटा। अब हामीले के गर्छौं क्लोरिन र पोटासियमलाई मिल्ने गरी यहाँ क्लोरिन र पोटासियम 2 छ भने यसलाई पनि 2 गर्ने गरी के गर्छौं मल्टिप्लाई गर्छौं र यो पोटासियम क्लोराइड भन्ने जुन मोलिक्युल छ यसलाई हामीले 2 ले मल्टिप्लाई गर्छौं। 2 ले मल्टिप्लाई गर्दा दुईटा पोटासियम र दुईटा क्लोरिन देखियो। ठीक छ विद्यार्थी भाइ बहिनीहरु, र हाम्रो यसै हेर्दा दुईटा पोटासियम दुईटा क्लोरिन र 2 3 जा 6 ऑक्सिजन एन्ड 3 2 जा 6 ऑक्सिजन र हाम्रो रिएक्टेन्ट र प्रोडक्ट साइडमा भएका अल एलिमेन्ट्सहरुको प्रत्येक एलिमेन्ट्सहरु के भइराछ त एटम्सहरु इक्वल भइसकेका छन्। त्यस्तै हामी अर्को इक्वेसन हेर्छौं HCl plus CaCO3 gives यति बेला हेर्नु होला हामीले एसिड र मेटल कार्बोनेटको रिएक्सन हेरिरा छौं। यति बेला के हुन्छ क्याल्सियम र क्लोरिनबाट बन्छ क्याल्सियम क्लोराइड ठीक छ प्लस वाटर हेर्नु होला है हाइड्रोजन छ अक्सिजन वाटर बन्यो सँगसँगै कार्बोनेट डिकम्पोज भएर कार्बन डाइअक्साइड ग्यास बनिरहेको छ। ठीक छ हामीले यसरी चाहिँ दुईटा रिएक्टेन्ट्सहरुबाट तीनटा प्रोडक्ट फर्मेसन गरिरहेका छौं। ठीक छ अब सुन्नु होला हामीले यो इक्वेसनमा सबैभन्दा लास्टमा ब्यालेन्स गर्छौं हाइड्रोजन। ठीक छ त्यो भन्दा अगाडि अक्सिजन हेर्ने छौं र त्यो भन्दा अगाडि क्लोरिन हेर्ने छौं र त्यो भन्दा अगाडि हामी अरु एटम्सहरु ल्याएर। ठीक छ अब यहाँ हेरौं त क्याल्सियम छ एउटा हो क्याल्सियम हेर्नु होला क्याल्सियम एउटा छ यता पनि के छ क्याल्सियम सिंगल छ यो पहिले ब्यालेन्स छ इक्वल छ के गर्नु पर्ने यसलाई। ठीक छ त्यस्तै कार्बन यतापट्टि एउटा छ हाम्रो प्रोडक्ट साइडमा पनि हेर्नु होला कार्बन एउटा छ। ठीक छ कार्बन डाइअक्साइडमा कार्बन एउटा छ है। अब कुरा आउँछ कसको पालो कसको आयो क्लोरिनको आयो। क्लोरिन हेर्नु होला क्लोरिन एउटा छ र यहाँ क्लोरिन कति छ दुईटा छ है। अब यो दुईटा क्लोरिन छ भने हामीले यसलाई क्लोरिनलाई ब्यालेन्स गर्नको लागि के गर्नु पर्यो यो मोलिक्युललाई नि हामीले के गर्छौं 2 ले मल्टिप्लाई गर्छौं। क्लोरिन दुईटा भयो। ठीक छ हामीले हाइड्रोजनलाई अझै हेरेका छैनौं। अब पालो कसको आउँछ अक्सिजनको आउँछ अक्सिजन चेक गर्नु होला अक्सिजन 3 छ यहाँ अक्सिजन 1 यहाँ 2 1 + 2 कति भयो 3 अक्सिजन यहाँ 3 छ ब्यालेन्स भयो यता पनि 3 छ यता पनि 3 पहिले ब्यालेन्स भयो है। अब पालो आयो कसको हाइड्रोजनको रिएक्टेन्टमा हाइड्रोजन कति रहेछ दुईटा हाइड्रोजन छ र प्रोडक्ट साइडतिर हेर्नु भयो भने दुईटा हाइड्रोजन हामीले यहाँ देखिरहेका छौं। मतलब के भयो त हाइड्रोजन आफै ब्यालेन्स हुँदै रहेछ लास्टमा। ठीक छ र हामीले यसरी के गर्यौं ब्यालेन्स केमिकल इक्वेसन लेख्न सक्दै रहेछौं। र विद्यार्थी भाइ बहिनीहरु तपाईहरुले पनि थुप्रै केमिकल इक्वेसनहरुलाई लिएर चाहिँ ब्यालेन्स गर्ने प्रयास गर्नु होला र हामीले केमिकल रिएक्सन भन्ने च्याप्टरलाई यही टुंग्याएका छौं र हामी अर्को क्लासमा अर्को भिडियोमा हामीले अरु कुनै च्याप्टरलाई लिएर आउने छौं। विद्यार्थी भाइ बहिनीहरु यदि तपाईहरुले हाम्रो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने कृपया सब्स्क्राइब गर्नु होला हाम्रो भिडियोजलाई लाइक गर्नु होला। यदि कुनै जिज्ञासा प्रश्नहरु छन् भने कमेन्ट बक्समा कमेन्ट गर्नु होला। आजका लागि यति नै हस्त नमस्ते।